हामी व्यतिथिको विरुद्ध होइन भ्रष्टाचारलाई कसरी अन्त्य गर्न सकिन्छ भन्ने यो मिसनै यति हो राष्ट्रपाको होइन। त्यस कारणले सुशासन कायम गर्नु पऱ्यो, भ्रष्टाचारको अन्त्य गर्नु पऱ्यो। हाम्रो योभन्दा बढी खासै मिसन छैन। छाडिने गर्ने बित्तिकै यो देश समृद्ध हुन्छ, समुन्नत हुन्छ, जनताले राहत पाउँछन्, जनताले राज्य भएको सरकार भएको महसुस गर्छन्। त्यति भयो भने तपाईँ हामी सबैजना खुसी छाडिन्न होइन। धन्यवाद। छाडिन्न उहाँको निधनले हामी सबै दुःखित भएका छौँ। एउटा उहाँको संसदभित्रको भूमिका पनि रचनात्मक थियो, सृजनात्मक थियो। जनताका विषयवस्तुहरू उहाँले संसदमा उठाउनुहुन्थ्यो। जनताको एउटा खास पत्नीका रूपमा उहाँले आफ्नो संसदमा प्रस्तुत गरेको हामी पाउँथ्यौँ। त्यस्तो एउटा व्यक्तित्व हामीले गुमाउनु पर्यो, एउटा दुःखद कुरा हो। म उहाँलाई यसै गरी सम्झन चाहन्छु, उहाँलाई उहाँको एउटा चिर शान्तिको एउटा कामना गर्न चाहन्छु। परिवारजनमा म सम्वेदना व्यक्त गर्न चाहन्छु। सुन तस्करीको प्रकरणको सम्बन्धमा सरकारले आयोग बनायो, त्यो आयोगले सरकारलाई रिपोर्ट पेस गरेको छ। त्यो रिपोर्ट बमोजिम जो जो जहाँ जहाँ जसरी संलग्नता छ दोषका प्रकृतिका आधारबाट त्यस बमोजिम कानुनी कारवाही हुन्छ। पहिलो कुरा, प्रतिवेदनले उजागर गरेका विषयवस्तुलाई सार्वजनिक गर्नुपर्छ। हामीले संसदमार्फत पनि सरकारलाई ध्यानाकर्षण गराएका छौँ। उजागर गरेका विषयहरू यो काहीँ थन्क्याउने होइन, कोही पनि मान्छे उम्किने अवस्था रहँदैन। कानुनको आँखाबाट दोषी देखिएका जोसुकै होस्, ठुलालाई चाहिँ सानालाई ऐनको जे परिस्थिति छ हामी कहाँ त्यो हुँदैन। नेकपा एमाले यो सरकारमा छ, सरकार स्वयंले पनि प्रतिबन्धलाई पुनः कार्यान्वयन गर्ने गरी क्याबिनेटबाट निर्णय भएको छ। त्यसकारण कुनै पनि गुन्जाइस के छैन भने कोही मान्छे काहीँ कतैबाट सरकारको चाहिँ छायामा रहेका कारणले गर्दा बच्छ कि उन्मुक्ति पाउँछ कि त्यो किमार्थ हुँदैन। यो प्रतिबन्धलाई पुनः कार्यान्वयन गर्ने काम सरकारले गर्छ, गर्नुपर्छ। नगर्दाखेरि फेरि पनि हामीले सरकारलाई फेरि पनि भन्नेछौँ। त्यसो हुँदाखेरि म विश्वास दिलाउन चाहन्छु काहीँ कतै कोही पनि प्रतिबन्धले दोषी देखिएका व्यक्तिहरू उन्मुक्ति पाउने अवस्था रहँदैन, त्यो हुने छैन। त्यो हुने गरेको परिस्थिति विकास भएमा त्यहाँनिर खबरदारी रहन्छ। पहिलो कुरा, यसलाई के हतार नगरौँ भने तिन दिन अगाडि प्रतिवेदन पेस भएको छ। सरकारले आफ्नो औपचारिक तहबाट आफ्नो कतिपय त्यसका चाहिँ संवेदनशीलताहरू गम्भीरताहरू पनि हुनसक्छ, त्यो पाटोलाई पनि हामीले ध्यान दिनुपर्छ। मुख्य कुरा, प्रतिवेदनमा उजागर गरेका विषयहरू दोषी किटान गरेका दोषी करार गरेका व्यक्तिहरूलाई उन्मुक्ति दिने कि कानुन बमोजिम दण्डित गर्ने भन्ने प्रश्न मुख्य कुरा हो। कानुन बमोजिम दण्डित गर्ने कुरा र कोही पनि व्यक्ति सत्ताको प्रभावमा शक्तिको प्रभावबाट उन्मुक्ति पाउने कुरा किमार्थ हुन सक्दैन। मुख्य प्रसङ्ग त्यही हो र हामीले सरकारलाई के भनेका छौँ भने एउटा रितअङ्ग पुर्याएर त्यो प्रतिवेदन हामी सांसदहरूले पनि, किनभने संसदकै मागबाट आयोग बनेको र त्यो आयोगले बनाएको प्रतिवेदन चाहिँ स्वयं संसदले थाहा पाउनुपर्छ, सांसदहरूले अध्ययन गर्न पाउने अवस्था हुनुपर्छ। यो कुरा हामीले भनेका पनि छौँ। त्यसो हुँदाखेरि यसलाई आजै देऊ, अहिले भोलि बिहानै देऊ भन्ने भन्दा पनि यसमा रितअङ्ग रीति पुर्याएर यो सार्वजनिक सरकारले गर्छ त्यो विश्वास छ। त्यस बमोजिम कानुनी कठघरामा सम्बन्धित व्यक्ति पात्रहरूलाई लैजाने कुरा हुन्छ र मुलुकमा दुईवटा कुरा हो। सुशासन मुख्य प्रधान विषय हो, मुख्य विषय हो। सुशासनको प्रत्यावर्ति गराउने सामर्थ्य यो सरकारले राख्नुपर्छ, राख्छ भन्ने कुरा, त्यो योग्यता प्रदर्शन गर्छ भन्ने कुरा पछिल्लो घटनाक्रमबाट कतिपय मिटर ब्याज पीडितसँग जोडिएका समस्याहरू समाधानका लागि सरकारले देखाएको अग्रसरता पहल कदमी सम्झौताहरू, लघुवित्त पीडितहरूसँग भएका सम्झौताहरू, त्यसै गरी किसानले थोरै भए पनि दुधको मूल्य पाउने परिस्थितिको विकासको सुनिश्चितताको आधारहरू, अर्को कुरा, अहिले केही समय अगाडिदेखि बिमा चैत एक गतदेखि बिमा कम्पनीहरूले कृषि बिमा रोकेको थियो, सरकारले दिनुपर्ने भुक्तानीको केही बाटो खोलेर सहजताको तर्फ सरकारले काम गर्न खोजेको देखिन्छ। त्यस कारण आज भर्खर ओभरनाइट सबै कुरा त गर्न यो सरकारले पनि कति सकिन्छ र सक्छ कि सक्दैन एउटा बाटो हो, तर राम्रो पक्षमा अगाडि बढ्छ भन्ने हामी देख्छौँ। र सुशासन विकास समृद्धि सामाजिक न्याय यो सरकारको केन्द्रीय कार्यभार हो, यो पुरा गर्ने गरी सरकार जान्छ। तल माथि दायाँ माया काहीँ केही हुँदैन। यस्तो शब्दमा के भन्न चाहन्छु भने कानुनको आँखाबाट दोषी देखिएका वा देखिएमा सबै कानुन बमोजिम कारवाहीको तहमा व्यक्ति उहाँहरू आउनुपर्छ। तर समाचारमा मिडियाहरूमा समाचार आएकै भरमा सबै मान्छेलाई दोषी करार गर्दै जाने हो भन्ने हो भने त्यो बेठिक हुन्छ, कतिपय सान्दर्भिक छैन। अहिले नेपाली काङ्ग्रेसले संसद मार्फत प्रमुख प्रतिपक्षले जे विषय उठाएको छ सरकार छोड्दाको उहाँहरूको पीडा छटपटी र कुण्ठा उहाँहरूको व्यक्त हो। पानी बिनाको माछा जस्तो छटपटाहट सात दिनमै सरकारबाट हटेको सात दिन बित्दा नबित्दै यस प्रकारको छटपटी रहनुपर्छ। सामान्यतया सरकारको आचरण तरिका काम शैलीमा 100 दिनसम्म पर्खिने आजसम्मको संसदीय कल्चर, उहाँहरूले विश्वासको मत लिने दिनैमै आन्दोलन गर्नुभयो, विश्वासको मत लिएको दोस्रो दिनदेखि ओइल घेराउ गर्नुभयो। योभन्दा बढी
यो संसदीय अभ्यासमा यस्तै कुराको निरन्तरता हामीले चाहेका हौँ, यही कुरा सोचिरहेका हौँ, प्रमुख प्रतिपक्षबाट यस्तै अपेक्षा गरेका हौँ। उहाँहरूले हामीलाई सिरानी हाल्नुभएको छ, हिजो त आयोगले किटानी गरेको, सरकारले बनाएको आयोगले किटानी गरेको, मन्त्रीको दोषी छ भनेर बालकुमारी घटना भनेको विषयलाई हामीले भनेका हौँ। एकजना मन्त्री जस्तो तत्कालीन मन्त्री मोहनबहादुर बस्नेत, उहाँलाई अख्तियारमा हुँदा त पहिलेदेखि थियो, मुद्दा थियो भन्ने बित्तिकै हामीले उहाँको आलोचना गऱ्यौँ र उहाँको नैतिक प्रश्न उठाएर उहाँको विषय उठाएनौँ नि। उजुरी आलोचनाहरू अनेकौँ होला, तर जब झन्डा हल्लाउँदै उहाँ बयान दिन जानुभयो र अख्तियारको निगरानीमा उहाँ रहनुभयो, त्यसपछि हामीले प्रश्न उठाएका होइनौँ र रवि लामिछाने छाने गृहमन्त्रीको विषयमा उहाँ कुनै दोषी हो प्रमाणित राज्यबाट हुन्छ भने त उहाँ स्वयंले भन्नु भएको छ कि छानबिन सबै तहबाट होस्, जनताको तहबाट हुने खबरदारीलाई अस्वीकार गर्न पर्दैन। तर त्यसलाई कतिपय कुन राजनीतिक ढङ्गबाट अहिले राजसभाका लिडरसिपलाई गृहमन्त्रीलाई आक्रमण गर्न सक्दा यो सरकार ढाल्न सकिन्छ भनेर अङ्कगणितका आधारबाट जसरी प्रस्तुति देखाउन खोजिएको छ वा विषयवस्तुलाई अगाडि बढाउन खोजिएको छ, उहाँहरूले एक महिनाभित्रमा सरकार ढाल्छु भनेको के कारणले भन्दा राजसभालाई सबै हिसाबले आक्रमण गर्ने, त्यहाँको नेतृत्वलाई बदनामित गर्ने, टिक्न खान नसकेपछि यो सरकार ढाल्न सकिन्छ भनी त्यो ध्येयका साथ नेपाली काङ्ग्रेस अगाडि बढेको होइन र त्योभन्दा बाहिर अरू कुनै परिस्थिति छ र त्यसकारण हो। भोलि एउटा कुरा म के प्रश्न भन्न चाहन्छु भने भोलि परिस्थितिले अनुसन्धानले सबै हिसाबको छानबिनबाट उहाँ दोषी हुँदाखेरि उहाँलाई एक प्रकारले काहीँ कतै कसैले जोगाउनु पर्छ भन्ने ठाउँमा हामी कोही छैनौँ हुँदैनौँ र नेपालको इतिहासमा बालवाला मन्त्रीहरू जेल गएका छैनन् र बालवाला मन्त्रीहरूलाई पनि जेल गएका इतिहासहरू फैसला भएका इतिहासहरू छन् नि। त्यसकारण राज्यका अङ्गहरूलाई कोही मान्छे प्रधानमन्त्री भयो गृहमन्त्री भयो भन्दैमा सारा अनुसन्धान प्रभावित हुन्छ भन्ने हुन्छ र त्यो सम्भव छैन। जस्तो अहिले सरकारले बनाएको आयोगले हो सरकारको तहबाट प्रभावित पार्ला भन्ने हामी निरन्तर संसदबाट खबरदारी गऱ्यौँ नि, तर आयोगले स्वच्छ निष्पक्ष ढङ्गले काम गर्न सक्यो, कति गर्यो गरेन एउटा पाटो, तर जति गर्यो राम्रो गरेको भन्ने देखिन्छ प्रारम्भिक प्रतिक्रियाको रूपमा। तर काम त अब त्यसलाई कारण गर्न सरकार स्वयंले म तयार छु भनेको छ, प्राइम मिनिस्टरले तयार भएको छ भन्नुभएको छ, उहाँको सहयोगदाहरू मुद्दा चलाउनु पर्ने परिस्थितिमा पुगेको छ। त्यस कारणले गर्दा के हुन्छ भने राज्यलाई विश्वास पनि गरौँ, सरकारको अङ्गहरूलाई विश्वास पनि गरौँ र राम्रो काम गर्छ भन्ने ठाउँबाट हामीले खबरदारी काहीँ कमजोरी भयो भने फेरि पनि गरौँला, तपाईँहरूको तहबाट हुन्छ हाम्रो तहबाट हुन्छ। तर अहिले सत्ताबाट बाहिर हट्न परेकै कुण्ठा र आक्रोश र छटपट्टिका आधारबाट सत्ता ढाल्नको लागि उहाँले त 28 दिनको म्याद दिनुभएको छ सरकारलाई, 28 दिन सरकार ढाल्न कहाँबाट, एमाललाई हान्न नसकिने भयो, माओवादीलाई हान्न नसकिने भयो, अब विचारबाट पनि बाँधिन नसकेको तत्कालै, अब सङ्गठनको हिसाबले पनि देशव्यापी बलियो सङ्गठन पनि नभएको, त्यहीँनिर आक्रमण गरौँ भन्ने छ, प्रसङ्ग विषयवस्तु उहाँको नाम अलिअलि उठ्यो, त्यसैलाई जोडेर चाहिँ आक्रमण गर्नु खोज्दै हुन्छ। अब त्यसकै पछि पछि लागेर हामी चाहिँ होमा हो गरेर प्रमुख प्रतिपक्षले ठिक उठायो भन्ने पक्षमा छैन, यो सान्दर्भिक विषय उठाउनु भएको छैन, उहाँहरूले असान्दर्भिक ढङ्गले संसदलाई गतिरोध कायम गर्ने, संसदबाट देश जनताको पक्षमा काम गर्ने, परिस्थिति विकास हुन अवरोध गर्ने मनसायका साथ गरिरहनु भएको छ, यो कुरा बेठिक छ। मैले के देख्छु भने काङ्ग्रेसमा एमाले मिल्ने भनेको चाहिँ अब अहिले भएको वर्तमान प्रधानमन्त्रीलाई हटाएर नयाँ सरकार बनाउने, नयाँ प्रधानमन्त्री बनाउने यो कोणबाट चाहिँ यो छलफल अगाडि बढ्नुहुन्छ। दुईवटा मिल्ने भनेको त्यस्तो विषयहरूमा मिल्ने, तपाईँले भने जस्तो देशमा सङ्कट आइरहेको छ, सबै खालको सङ्कट, व्यवस्थामाथि संविधानमाथि प्रश्न चिन्हहरू उठ्न थालेका छन्, व्यवस्थाको औचित्यमाथि नै मानिसहरूले प्रश्न लगाउन थालेका छन्। यो सन्दर्भमा कम्तीमा काङ्ग्रेस र एमाले भनेको 46 सालपछि दुईवटा मूल शक्तिहरू हुन्, एक प्रकारले यो व्यवस्थाका संस्थापन नै हुन्, हाम्रो मेलमिलाप चाहिँ सत्ता बनाउन र भत्काउन भन्दा पनि यो सिस्टमलाई बलियो बनाउने हिसाबले छलफल यदि हुन्छ भने त्यो सकारात्मक कुरा हो भन्ने कोणबाट कुरा आएको छ, यसलाई म पनि सकारात्मक भन्छु।